आजको यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमका आदरणीय सभापति एवं यसै चितवन जिल्लाका पार्टीका सभापति नारायणजी, हाम्रो पार्टीका नेता मन्त्रीजी, माननीयज्यूहरू, हाम्रो चाहिँ धादिङ जिल्लाका जिल्ला सभापति लगायत पूर्व जिल्ला सभापतिज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू, पूर्व माननीयज्यूहरू र विशेष गरेर चितवन जिल्लाबाट नेपाली कांग्रेसको यो चाहिँ जुन विचारलाई आम जनताको माझमा लग्नको लागि विभिन्न यो चाहिँ भनौँ न पार्टीका निकायहरूमा बसेर नेतृत्व प्रदान गर्नुहुने उपस्थित सम्पूर्ण पार्टीका साथीहरू, मैले यो एड्रेस गर्ने क्रममा पनि अब कांग्रेसले हाम्रो पार्टीले यो समयअनुसार आफ्नो चाहिँ कार्यशैलीमा र सम्बोधन गर्ने क्रममा पनि यसमा चाहिँ हामीले चाहिँ परिवर्तन गर्न जरुरत छ भन्ने मलाई लागेको छ। कार्यक्रमहरूमा जब चाहिँ सबैलाई चाहिँ यो आसन ग्रहण गराइसकेपछि हरेक वक्ताले फेरि त्यही सबैको नाम लिइराख्नु पर्ने, त्यो चाहिँ अबको जमानामा चाहिँ त्यो अलि असान्दर्भिक हुन्छ कि भन्ने मलाई लागेको छ। समयको माग बमोजिम यदि पार्टी चाहिँ चल्न सकेन भने यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो भनौँ न अब तपाईँकै नारायण नदीमा बाढी आउँदाखेरि यो चाहिँ भनौँ न पौडी खेल्न नजान्ने मान्छे गयो भने के हुन्छ, त्यो छालले नि फालिदिन्छ, त्यस्तो पनि हुने बिहार छैन। त्यो कारणले गर्दाखेरि म तपाईँहरू सबैलाई यो जिल्ला कार्य समितिले यो चाहिँ भनौँ न विजयदशमी, शुभ दीपावली, छठ, नवोदय बिन्दुना र चाहिँ ईदको शुभ अवसरमा यो चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा यो चाहिँ जुन मलाई चाहिँ उहाँले चाहिँ निमन्त्रणा गरेर यो अवसर दिनुभयो, त्यसको लागि म जिल्ला कार्य समितिका पार्टी सभापति लगायत सबै परिवारजनहरूलाई चाहिँ भित्र हृदयदेखि नै आभार प्रकट गर्न चाहिँ चाहन्छु। र शुभकामना पनि सुरुमै व्यक्त गर्न चाहन्छु, किन भन्दाखेरि शुभकामना व्यक्त गर्नलाई कार्यक्रम राखेको छ, आफ्नो कुरा राखेर शुभकामना बिर्सिने यसो चलन पनि आएको हुनाले म त सुरुमै है तपाईँहरू सबैलाई म चाहिँ दिन चाहिँ चाहन्छु। र यो खास गरेर अब तपाईँ हामी त सबैलाई चाहिँ थाहा छँदैछ सबैको ध्यान केमा छ भन्ने कुरा। यो कस्तो हुन्छ भन्दाखेरि अब यो 46 को जनआन्दोलनभन्दा अगाडि भनौँ न 17 सालभन्दा अगाडि यो चाहिँ 7 सालदेखि 17 सालसम्म पार्टी सञ्चालन गर्दाखेरि यो महाधिवेशन यो चाहिँ हामीले चाहिँ भनौँ न मैले त देखेको छैन है। फेरि यहाँ त चलन कस्तो छ भन्दाखेरि भर्खर चाहिँ अब 20-30 वर्ष भएको छ, 7 सालको पनि जन्मेको अगाडि नै जन्मेको जस्तो गरेर कुरा गर्ने नेताहरू पनि छन् यहाँ। म त्यस्तो चाहिँ होइन र मैले भने यो 46 को परिवर्तनपछि नेपाली कांग्रेसको त तपाईँ हामी सबै यहाँ चाहिँ भएकाहरूले धेरैले के देखेका छौँ, के अनुभव गरेका छौँ त भन्दाखेरि नेपाली कांग्रेसको 8औं महाधिवेशन पनि देखेकै हो, 9औं महाधिवेशन पनि देखेकै हो, 10औं महाधिवेशन पनि देखेकै हो, 11औं महाधिवेशनमा चाहिँ पार्टी स्प्लिट भएर बेग्लै बेग्लै चाहिँ महाधिवेशन पनि भएको थाहा छ हामी सबैलाई। र 12औं महाधिवेशनमा फेरि युनिटी भयो, पार्टीको चाहिँ युनिफिकेसन भयो, 12औं महाधिवेशन पनि हामीले चाहिँ अनुभव गरेकै हो। त्यस्तै गरिकन गएको 13औं महाधिवेशन पनि हामीले चाहिँ देखेकै हो। अब यतिका महाधिवेशन हामीले चाहिँ देख्यौँ, तर यसपटकको जस्तो यो 14औं महाधिवेशन त हामीले त कहिल्यै देखेको छैन।
पटक्कै कहिले पनि हामी चाहिँ यस्तो पार्टी यस्तो होला भनेर यो चाहिँ कस्तो भन्दाखेरि सोच्न पनि सोचेका थिएन। तर त्यस्तो अब के भन्ने भने नि यस्तो तपाईँहरूले अब 5औं पटक चाहिँ महाधिवेशनको तिथिमिति टोकेर सारिसकेको छ। यो त कस्तो भन्दाखेरि यो 13औं महाधिवेशनपछि नेपाली कांग्रेस कमजोर भएकै कारणले गर्दाखेरि यो चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा कम्युनिस्टहरूको चाहिँ दबदबा चाहिँ त्यसै बढेको हो। कारण के? कांग्रेस कमजोर भएर भएको हो नि त। कांग्रेस कमजोर भएकै कारणले गर्दाखेरि कम्युनिस्टहरूले दुस्साहस गर्न थाले। कांग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई प्रहार गर्न थाले। यो हाउस दुई पटक चाहिँ डिजल्भ गर्नु भनेको के हो थियो? यसलाई हामीले चाहिँ के हल्का फुल्काले चाहिँ लिनुहुन्छ? तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि 13औं महाधिवेशन पछिको चाहिँ जुन यो चाहिँ परिस्थितिबाट हामी चाहिँ गुज्रिरहेका छौँ त्यो अनुभव त सबैलाई छ नि त। मैले भने नि पार्टी त कस्तो थियो भन्दाखेरि अब यो चाहिँ प्रतिबन्धित अवस्थामा नै कुनै कार्यक्रम पार्टीले चाहिँ राख्यो भने त्यो कार्यक्रम राखेको दिनमै मिति तल माथि यताउता नगर्ने गरिकन पुलिसकै घेराभित्र बसेर पनि कार्यक्रम चाहिँ हामी चाहिँ गर्थ्यौँ। तर आज आएर चाहिँ पार्टीको हालत के छ भन्दाखेरि अब त जनताले भन्न थाल्यो तिमीहरूको महाधिवेशन हुने त हो भनेर सोध्छ फेरि अझ। अब कस्तो होला नि पहिला त के छ भने डेट फिक्स गरेपछि जतिसुकै प्रतिकूल अवस्थामा पनि यो चाहिँ पुलिसको चाहिँ घेराभित्र भयो भने कार्यक्रम चाहिँ गर्ने पार्टीको छवि आज कस्तो हो भन्दाखेरि गर्ला र खै यो कांग्रेसले भन्ने चाहिँ त्यो चाहिँ एउटा चाहिँ भनौँ न जनताको एउटा चाहिँ जुन एक्सपेक्टेसन हुन्छ नि यो पार्टीको चाहिँ पहिचान अनुसार यो पहिचानलाई चाहिँ हामीले चाहिँ जगेर्नै गर्न नसक्ने हो कि भन्ने कुरा यसले त देखाएको छ नि त। र अब चाहिँ हाम्रो भनाइ के हो भन्दाखेरि यो पार्टीको अरे बाबा यहाँ त अब कस्तो भन्दाखेरि मैले भने यो चाहिँ पार्टीलाई चाहिँ अब खालि इतिहासकै कुरा गरेर मात्रै हुन्छ। पार्टीले देख्यो नि त संविधान सभाको प्रथम संविधान सभाको निर्वाचनपछि त्यत्रो चाहिँ अब माओवादीहरूको चाहिँ जगजगी तिनीहरू चाहिँ त्यत्रो सिट जिते। प्रथम संविधान सभामा त वामपन्थीहरूले नि त्यसमा चाहिँ भनौँ न प्रभुत्व जमाएको थियो नि त। 4-4 जना त कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भएको त हामीले भोग्यौँ नि त। तर प्रथम संविधान सभाबाट त संविधान त जारी गर्न सकेन नि। आखिरमा 12औं यो चाहिँ के छ भन्दाखेरि दोस्रो संविधान सभामा नेपाली कांग्रेसको चाहिँ 12औं महाधिवेशन पनि सम्पन्न भइसकेको थियो। सुशील कोइरालाजी पार्टी सभापति र 12औं महाधिवेशनमा भनौँ न म चाहिँ पार्टीको विधान संशोधन भएको हुनाले यो चाहिँ महामन्त्री चाहिँ म चाहिँ प्रथम निर्वाचित महामन्त्री थिएँ। सुशील कोइरालाजीको नेतृत्वमा हामीले चाहिँ दोस्रो संविधान सभामा पार्टीलाई चाहिँ लार्जेस्ट पार्टीको रूपमा इमर्ज गराएर सरकारको नेतृत्व मात्र होइन कि कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान त कांग्रेसको नेतृत्वमा सुशील कोइरालाजीको नेतृत्वमा त जारी गरेको हो नि त। कम्युनिस्टले गर्न नसक्ने काम कांग्रेसले गरेर देखाउने, संविधान हामीले चाहिँ जारी गर्ने, अनि त्यसलाई चाहिँ संस्थागत गर्नुको लागि भोट माग्न जाँदाखेरि कांग्रेसले किन भोट नपाएको त? यो त मैले भने नि यो मैले कसैलाई चाहिँ होच्याउनलाई मैले भनिरहेको होइन। नेपाली कांग्रेसको चाहिँ अहिले चाहिँ हालत कस्तो छ भन्ने कुरा यो 13औं महाधिवेशन पछिको चाहिँ जुन नेतृत्वले समयको महाबमोजिम यो चाहिँ वर्कर्सहरूको चाहिँ चाहना अनुसार जनताको चाहिँ चाहना अनुसार समयले चाहिँ डिमान्ड गरे बमोजिमको यो चाहिँ नेतृत्व प्रदान गर्न नसकेकै कारणले गर्दाखेरि यो चाहिँ अहिले हामी चाहिँ एउटा चाहिँ कमजोर अवस्थाबाट चाहिँ हामी चाहिँ गुज्रिरहेका छौँ। यसलाई चाहिँ अब कति लम्ब्याउनु समय चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले थाहा छ नि त 13औं महाधिवेशनमा हामी सबै भाग लिएकै हौँ। 13औं महाधिवेशन सकेको 2 महिनाभित्र पार्टीको विधानले के भन्छ भन्दाखेरि
13औं महाधिवेशन सकेको 2 महिनाभित्र विभागहरू गठन गर्नुपर्छ भनेर भनेको हो नि त, निर्देशित गरेको छ नि त। अब यहाँ 2 महिनाको त कुरा के, 2 वर्षको कुरा के, 4 वर्षको आफ्नो कार्यकाल अर्को महाधिवेशन गर्नुपर्नेमा गर्नुपर्ने काम विधानले निर्देशित गरेका कुनै काम नगरेको कारणले गर्दाखेरि यो 13औं महाधिवेशनबाट नेतृत्वमा यो चाहिँ जुन पदाधिकारीहरूमा चाहिँ आएकाहरूले यो चाहिँ आम वर्कर्सहरूको चाहिँ चाहना अनुसार काम नगरेकै कारणले गर्दाखेरि के भयो भन्दाखेरि अनि चाहिँ पार्टीको विधानको विपरीत भन्नलाई चाहिँ हामी चाहिँ डेमोक्रेटिक पार्टी भनेर भन्ने, अनि अनडेमोक्रेटिक एक्सरसाइज के हो भन्दाखेरि महाधिवेशनको तिथि तोकिसकेपछि अनि विभागहरू धमाधम गठन गर्दै हिँड्ने। अब हामीले केन्द्र कार्य समितिमा त्यसको विरोध गर्यौं। अब विरोध गरेर पनि बहुमत मेरो छ, म जे गरे पनि गर्छु, तिमीहरूलाई के मतलब भनेर हिँडिराख्नु पर्छ। अहिले क्रियाशील सदस्यता दिन सकिरहेको छ, 2 जिल्लाको त अझ बाँकी छ। अनि चाहिँ यहाँ चाहिँ अहिले चाहिँ के छ, विभागका चाहिँ विज्ञहरू चाहिँ सयौं हजारौं संख्यामा वितरण गरिरहेछ। कांग्रेस खोज्नु पर्ने भइसक्यो। विभागको चाहिँ सदस्य यो विज्ञ भनेर बनाएर सदस्यता प्रदान गरेर के कसले के पाउने हो? कुरा के हो भन्दाखेरि पार्टी अब यसरी चाहिँ धेरै समयसम्म चाहिँ अब चल्न चाहिँ सक्दैन। यो 14औं महाधिवेशन तपाईँ हामी सबैले यो चाहिँ नेपाली कांग्रेस पार्टीलाई हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरू बीपी कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेर लगायतका संस्थापक नेताहरूले र त्यसपछि चाहिँ नेतृत्व गर्ने नेताहरूको यो चाहिँ जुन उहाँहरूको चाहिँ भनौँ न एउटा त्याग तपस्याको कारणले जुन जनताको माझमा चाहिँ नेपाली कांग्रेसको एउटा चाहिँ राम्रो छवि थियो, त्यो छविलाई चाहिँ हामीले मेन्टेन गर्न सकौँला कि नसकौँला भन्ने प्रश्न अब चाहिँ सबै कांग्रेसजनहरूको काँधमा चाहिँ आइपरेको छ। र म के भन्न चाहन्छु भन्दाखेरि यो 14औं महाधिवेशनमा तपाईँ हामी सबैले के बुझ्नु पर्यो भन्दाखेरि यो पार्टीको यो कस्तो भन्दा अब अहिले त म साँच्चै भनौँ भने अब मेरो के छ भन्दाखेरि पार्टीको त्यो क्याम्पेनिङ त नभनोस्, तर एउटा चाहिँ अभियान चाहिँ मैले चाहिँ के हो भन्दाखेरि अब चाहिँ पार्टीभित्र चाहिँ मैले चाहिँ नेतृत्व गरिरहेको छु। त्यो के हो भन्दाखेरि पार्टीलाई चाहिँ संस्थागत रूपमा चाहिँ यो पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्यो। संस्थागत भन्नाले पार्टीलाई चाहिँ यो चाहिँ वडा लेभलदेखि लिएर केन्द्रसम्म विधि नियम सम्मत अनुशासित तवरले सञ्चालन चाहिँ हुनु पर्यो। र चाहिँ संस्थागत भन्नाले के हो त भन्दाखेरि पार्टीको शुद्धिकरण र सुदृढीकरण गर्नु पर्यो। र यसमा चाहिँ लाग्न चाहनेहरू चाहिँ सबै हामी चाहिँ एक ठाउँमा चाहिँ लागेर यो चाहिँ कस्तो हो भन्दाखेरि 13औं महाधिवेशनपछि नेपाली कांग्रेस कमजोर भएकै कारणले गर्दाखेरि त्यत्रो सङ्घर्ष गरेर लामो समयसम्म चाहिँ सङ्घर्ष गरेर ल्याएको प्रजातान्त्रिक पद्धतिलाई यहाँ चाहिँ के छ भन्दाखेरि क्राइसिसमा त परेको छ नि त। यसले के देखाउँछ भन्दाखेरि कांग्रेस कमजोर भयो भने यो डेमोक्रेसी देशमा चाहिँ रहन्छ कि रहँदैन भन्ने चाहिँ त्यो ग्यारेन्टी नहुने भएको कारणले गर्दाखेरि पनि यो डेमोक्रेसीलाई चाहिँ जोगाउनुको लागि पनि र चाहिँ प्रजातन्त्रलाई पनि जोगाउनुको लागि पनि र पार्टीको यो चाहिँ समयको माग बमोजिम आउँदो दिनहरूको चाहिँ जुन राष्ट्रिय मुद्दा र प्रान्तीय मुद्दा र स्थानीय मुद्दाहरूलाई यो चाहिँ सशक्त रूपले चाहिँ सम्बोधन गर्न सक्ने पार्टीको रूपमा यदि हामीले चाहिँ परिणत गर्न सकेन भने आउँदो दिनहरू चाहिँ हामीले चाहिँ गाह्रो हुने भएको हुनाले त्यसमा तपाईँ हामी सबैले यो 14औं महाधिवेशनलाई एउटा चाहिँ अवसरको रूपमा हामीले चाहिँ लिनु परेको छ। मैले भने नि यो ए कांग्रेस, बी कांग्रेस, सी कांग्रेसले नेपाली कांग्रेसलाई चाहिँ कहाँ पुर्याएको छ? यो चाहिँ हामीहरूले अब चाहिँ आउने दिनहरूमा नेपाली कांग्रेसलाई चाहिँ अब हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर नेपाली कांग्रेसको चाहिँ सिद्धान्त र आदर्श र चाहिँ हाम्रो चाहिँ संस्थापक नेताहरूले चाहिँ स्थापना गर्दाखेरिको बेलाको चाहिँ जुन उहाँले चाहिँ कल्पना गर्नुभएको थियो, जुन एउटा चाहिँ परिकल्पना थियो, त्यसलाई चाहिँ पुरा गर्नुको लागि यो पार्टी चाहिँ सक्षम पार्टीको रूपमा हामीले चाहिँ अगाडि बढाउने समय आएको छ र त्यसमा हामी सबै लाग्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध गर्न चाहिँ चाहन्छु। र कुरा के हो भन्दाखेरि अहिले पनि म घुमिरहेको छु। अब यहाँ त कस्तो छ भन्दाखेरि अब हेल्दी कम्पिटिसन गरौँ भनेर सबैले भन्छ बन्नको लागि,
अब हेल्दी कम्पिटिसन गर्नलाई काङ्ग्रेसको यो चाहिँ के छ भन्दाखेरि महाधिवेशन पनि त निष्पक्ष र धाँधली रहित हुनु पर्यो नि त। यहाँ अहिले क्रियाशील सदस्यताको बारेमा के भइरहेको छ, जिल्लामा चाहिँ चाहिँदो नचाहिँदो किसिमले चाहिँ यो चाहिँ विवादहरू चाहिँ खडा गरिरहेको छ। अरे बाबा, केन्द्रबाट चाहिँ निर्णय गरिसकेको छ, विधि र नियम अनुसार क्रियाशील सदस्यता वितरण गर्ने, अनि जुन जुन जिल्लाको जुन निर्वाचन क्षेत्रको जुन वार्डमा जहाँ चाहिँ विवाद चाहिँ हुन्छ क्रियाशील सदस्यताको, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर विधि सम्मत तवरले नियम सम्मत तवरले चाहिँ समाधान गर्ने चाहिँ प्रयास गर्ने। यदि अब चाहिँ पिएचिलो बन्दै गयो, मुद्दा चाहिँ लड्दै के चाहिँ के छ भन्दाखेरि मिलाउनै सकेन भने के गर्ने भन्दाखेरि लामो समयसम्म नराख्ने, त्यस्ता विवादित यो क्रियाशील सदस्यताहरूको त्यो चाहिँ सदस्यताले स्थगनमा राखेर बाँकी भएको चाहिँ विधि प्रक्रिया पूरा गरेका नवीकरणबाट चाहिँ त्यो वडामा चाहिँ अधिवेशन गराउने भनेर त सर्वसम्मतबाट पारित गरेकै हो नि त। तर अब यहाँ चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसको केन्द्र कार्य समितिले सर्वसम्मतबाट पारित गरेको कुरालाई पनि लागू गर्नको लागि यहाँ चाहिँ कसैको तजबिजी यहाँ चाहिँ चाहिने। कमिटी गठन भयो, कमिटीमाथि कमिटी गठन भयो, अझ पनि के हो भने क्रियाशील सदस्यता टुङ्गोमा पुगेको छ। यसरी चाहिँ पार्टी कसरी चल्छ? विधि र नियम अनुसार चल्न नपर्ने भने यसरी। मैले भने नि, म त कस्तो भन्दाखेरि अब तपाईँहरूलाई याद होला 10औं महाधिवेशनमा अब मञ्चमा हुनेहरू त प्राय थियो होला। अब आज यहाँ चाहिँ भएका चाहिँ भगवान अब चाहिँ अहिले चाहिँ अब यङ्गर जेनेरेसनहरूले चाहिँ पोखराको महाधिवेशनमा भाग लिनुभयो भएन, मलाई थाहा भएन। पोखराको महाधिवेशनको 10औं महाधिवेशन 56 सालमा हुँदाखेरि तिथिविधि तोकिसकेपछि केन्द्र कार्य समितिको बैठक बसेर 16वटा चाहिँ जिल्ला कार्य समितिहरू भङ्ग गरे। म काठमाडौँ जिल्लाको जिल्ला सभापति, काठमाडौँ जिल्ला पनि भङ्ग। अनि मैले भने अरे बाबा, त्यत्रो डेमोक्रेसीकोले चाहिँ लडेको पार्टी भनेर चिनिने, महाधिवेशनको तिथिमिति तोकिसकेपछि केन्द्र कार्य समितिले यो चाहिँ 16वटा चाहिँ इलेक्टेड यो चाहिँ जिल्ला कार्य समितिहरू भङ्ग गर्न पाइन्छ? यो ठिक भएन, यो विधि र नियम विपरीत भयो भनेर मैले अभियान चलाएँ। अभियान चलाउँदाखेरि पनि मान्छेहरूले अहिले जस्तै यो चाहिँ गलत, यो चाहिँ कस्तो भन्दाखेरि हावा क्रिएट गर्न खोज्नेहरू चाहिँ त्यस बेला पनि नभएका होइनन्। काङ्ग्रेस त साँच्चै भनौँ भने कस्तो भन्दाखेरि विधि र नियम भन्दा पनि कसैको चाहिँ ढुप बालेर भजन गाउँदैमा चाहिँ पदहरू पाइन्छ भने चाहिँ किन मेहनत गर्नुपर्ने भन्नेहरू पनि त छन् त। त्यसबाट मलाई के भन्थ्यो भने यो प्रकाशमान के भयो यसलाई, गिरिजाप्रसाद कोइराला पार्टी सभापति त्यत्रो केन्द्र कार्य समितिले गरेको निर्णयलाई चुनौती दिन्छ, यो बडै आफूले के ठान्छ यो भनेर भन्थ्यो। अब के ठान्ने मलाई के थाहा त्यसमा? मैले भने विधि र नियम अनुसार त चल्नु पर्यो नि त पार्टी भनेर भने। अभियान महिनौँ चलाएँ। त्यसपछि म बाध्य भएर म चाहिँ के भने केन्द्र कार्य समितिमा सदस्यको रूपमा म लड्न गएँ। म राष्ट्रिय राजनीतिमा म चाहिँ मेरो चाहिँ कुनै उ थिएन, म जिल्लामै हो म सबै चिज गर्ने। यो चाहिँ प्रतिबन्धित अवस्थादेखि निबी सङ्घको काठमाडौँ जिल्लाको पनि सभापति, पार्टीको पनि जिल्ला सभापति, भङ्ग नहुन्जेलसम्म सभापति, भङ्ग नभएको भए अहिले पनि म जिल्ला सभापति नै हुन्थ्यो होला। कुरा के हो भन्दाखेरि अनि भोट गर्दै गयो। मलाई चाहिँ अहिले र त्यस बेलाको 56 सालको चाहिँ अलिअलि मिल्दोजुल्दो छ कि जस्तो पनि लाएर आइरहेछ। मान्छेले भने यो के भन्छ यो भनेर भन्थ्यो। मत गर्दै गएपछि त यो त शेरजादेवी रामजन दाईपछि त मेरो हाइएस्ट भोट आयो, थर्ड हाइएस्ट भोट पाएँ। जम्मा 18 जना चाहिँ फ्री कम्पिटिसनबाट चाहिँ जित्ने थियो नि त त्यस बेला। सिनियर नेताहरू कति हारे, म त अब राष्ट्रिय राजनीतिमा थिएन। तर पार्टी विधि र नियम अनुसार चल्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ भनेको कारणले मलाई चाहिँ रेकग्नेसन चाहिँ देशभरिकै वर्कर्सहरूले दियो। र अहिले पनि म के भन्छु भन्दाखेरि मैले भने नि, म कुनै यो चाहिँ नेताहरूलाई चाहिँ अपमानित म गर्न चाहन्न। मैले भने म त के हो भन्दाखेरि बिपी कोइरालाको, गणेश मान्जीको, मङ्गलादेवी सिंहको, किसिनजीको चाहिँ म चाहिँ स्कुलिङबाट चाहिँ राजनीतिमा लागेको व्यक्ति।
मैले भने यो कुरा के हो भन्दाखेरि अवसर पाएर काम नगर्नेहरूलाई चाहिँ फेरि चाहिँ अवसर दोहोऱ्याएर राखिराख्नु पर्ने कहाँबाट हुन्छ? अवसर त पाउनु भयो नि त। मैले भने 46 सालदेखि ल तपाईँहरूले भन्नुहोस् न, हाम्रा चाहिँ पार्टीका यो चाहिँ नेताहरू सिनियर लिडर्सहरूले नि त हो नि, यहाँ त पार्टीको हालिमाली उहाँहरूले नै चलाइराख्नु भयो। खोइ त सिस्टमको चाहिँ के त्यति चाहिँ सिस्टममा चाहिँ हिँडाउन सकेको छ त हामीहरू? यो चाहिँ के हो भन्दाखेरि समयले पनि के माग गर्दैछ भन्दा यो चाहिँ मैले भने नि, यो चाहिँ संविधान जारी गरिसकेपछि त्यो संविधानलाई संस्थागत गर्नलाई भोट माग्न जाँदाखेरि मैले अब यहाँ पनि कतिजनाले चाहिँ भोग्नुभयो मलाई थाहा छैन, म त तपाईँहरूले सबैलाई थाहा छ, म त काठमाडौँ एकबाट यो चाहिँ संविधान सभाको प्रथममा पनि दोस्रोमा पनि एकदम वाइड मार्जिनबाट जितेको क्यान्डिडेट थिएँ म काङ्ग्रेसको। यो चाहिँ संविधान सभाबाट संविधान जारी गरिसकेपछि भोट माग्न गएँ र सबैले भन्छ यसबाट कहाँबाट त्यो भोट दिने भनेर मैले भने ल कम्युनिस्टले गर्न नसकेको काम हामीले चाहिँ जारी गरेर आयौँ, संस्थागत गर्नलाई त हामीले दिनु पर्यो नि भन्दाखेरि ल अब चाहिँ धेरै कुरा चाहिँ नगर्नु, यसपटकको भोट भनेको त तिमीलाई चाहिँ मैले यहाँबाट एक भोट दिएर तिमी यहाँ जित्यो र ती एक सिटले काङ्ग्रेस बहुमत आयो भने को प्रधानमन्त्री भन्छ भनेर भन्छ। अब को भने हाम्रै पार्टी सभापति कहाँबाट हुन्छ? केस हो यो अनुहार चाहिँ के हो? जनताले पत्याएको भयो भने हामीले चाहिँ भोट आउँछ देशभरिमा, होइन भने कम्युनिस्टले जारी गर्न नसकेको संविधान काङ्ग्रेसले जारी गर्यो, संस्थागत गर्नलाई भोट माग्नेलाई भोट दिँदैन। यो फ्याक्टलाई त बुझ्नु पर्यो। तपाईँ हाम्रो चाहिँ के हो भने भविष्य चाहिँ कस्तो गर्न चाहनुहुन्छ? काङ्ग्रेसले चाहिँ आउने दिनहरूमा यो चाहिँ हाम्रो चाहिँ आदरणीय संस्थापक नेताजीहरूले यो त पद्धतिमा हिँडाउनलाई, सिस्टममा चाहिँ हिँडाउनुको लागि यो पार्टी जन्माएको हो नि त। यो बेथितिमा चाहिँ हिँडाउनु हुन्छ, विधि र नियम भनेको केही होइन भनेर हुन्छ। अहिले चाहिँ प्रब्लम के भइरहेछ? यो चाहिँ के छ भने झन्डै 2/3 बहुमत प्राप्त गरेको कम्युनिस्ट ओली सरकारले के गर्यो? ओलीको त घमण्ड कस्तो भने मलाई आएको यो भोट, मलाई आएको, कसले के गर्छ भनेर भन्थे। तर चाहिँ के हो भन्दाखेरि विधान यो चाहिँ के छ भन्दाखेरि कानुन भनेको मलाई लागू हुँदैन भन्ने खालका त्यो अभिव्यक्ति मात्र होइन, काम पनि त्यस्तै गरेको कारणले गर्दाखेरि जनताले चाहिँ अवसर दियो, म्यान्डेट दियो, काम गरेर खाऊ 5 वर्षको लागि भनेर। तर पार्टीभित्र पनि त व्यवस्थापन, आफ्नै पार्टी व्यवस्थापन गर्न सकेर अब चाहिँ के हो भन्दाखेरि पार्लियामेन्टमा पनि त उहाँहरूको चाहिँ संसदीय दलमै उहाँले चाहिँ व्यवस्थापन गर्न नसकेर सरकार त ढल्यो नि त। यहाँ फेरि तपाईँ सबैले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि अहिले हाम्रो चाहिँ यो जुन गठबन्धन सरकार छ नि, यो गठबन्धन सरकारको चाहिँ नेतृत्व त काङ्ग्रेसले नै गरिरहेको छ। र तपाईँहरूले चाहिँ अझ तपाईँहरूले चाहिँ म एउटा चाहिँ कुरा अब यो सम्झाउन चाहन्छु। ओलीले चाहिँ हाउस डिजल्भ गरिसकेपछि नेपाली कङ्ग्रेस केन्द्र कार्य समितिको बैठक भयो। बैठक भएर चाहिँ निर्णय के गर्यो भन्दाखेरि यो चाहिँ संसद जुन विघटन गरेको हो, त्यो विघटन गरेको यो चाहिँ असंवैधानिक छ, यो अलोकतान्त्रिक छ भनेर चाहिँ पास गर्यो। अब पास गरेर चाहिँ बाहिर प्रेसमा चाहिँ जान पाएको छैन। अनि पार्टीका चाहिँ जिम्मेदार यो चाहिँ पदमा बस्नेहरूले हामी त डेमोक्रेटिक पार्टी, चुनाव भयो भने हामी त चुनावमा भाग लिनुपर्छ भनेर बोल्छ। अरे बाबा, चुनावमा त के हो भने विधि र नियम पुरा गरेको चुनावमा पो काङ्ग्रेसले भाग लिन्छ भने संविधानै उडाउने खालको चाहिँ यो चुनाव घोषणा भएको छ। डेमोक्रेटिक पार्टी हामी भाग लिनुपर्छ अरे। अरे बाबा, वर्किङ कमिटीले पास गर्ने एउटा कुरा, अनि पदाधिकारीहरू अर्को बोल्दै हिँड्ने। तपाईँहरूले म के सम्झाउन चाहन्छु भन्दाखेरि हामीले त हाम्रो चाहिँ पार्टी सभापतिलाई हामीले चाहिँ भेट्न गएका थियौँ र हामीले के भन्यौँ भन्दाखेरि तपाईँको पार्टी सञ्चालनको यो चाहिँ गतिविधि र रवैया त ठिक छैन, हाम्रो विमति छ त्यसमा। तर अहिले हामी चाहिँ तपाईँका भेट्न आएको कारण के त भन्दाखेरि यो त त्यत्रो मुस्किलले ल्याएको चाहिँ संविधानै जान लागिसक्यो।
तपाईँ त विपक्षी दलको नेता पनि पार्टीको सभापति पनि, अनि तपाईँ चुप लाएर बस्नु पाइन्छ? होइन, हाम्रो त अब कहाँ 25% पनि छैन, हामीले के गर्नु सक्छौँ र भनेर भन्नुभएको कुरा। अनि हामीले भने अरे बाबा यो के 25%को कुरा हो? कन्स्टिट्युसन त जोगाउनु पर्यो नि। जोगाउनुलाई त जसले साथ दिन्छ, साथ लिएकाहरूलाई चाहिँ अगाडि बढाएर कन्स्टिट्युसन त ट्र्याकमा लग्नु पर्यो नि भनेर तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ यसमा भनेर हामीले गरेकै हो नि। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि पदमा बस्नेहरूले चाहिँ बोलेकै मात्रै सबै कुरा ठिक हुन्छ भन्ने कुरामा चाहिँ नलाग्नुहोस् है। मैले भने नि यो कुरा कस्तो हो भन्दाखेरि मैले त धेरै भोगेको छु। हेर्नुहोस्, हेर्दाखेरि तपाईँहरू भन्नुहोला गणेश मानको छोरा, मङ्गलादेवीको छोरा हो यो भनेर। छोरा त हो नि म, होइन भने कसले भन्छ? तर म त के हो भन्दाखेरि एउटा साधारण काङ्ग्रेसको वर्करहरू जसरी पोलिटिक्समा इन्टर गरेको म पनि त्यसरी गरेको मान्छे। यो चाहिँ पुरानाहरूलाई त थाहा होला, नयाँहरूलाई त के थाहा? नेताका पुत्र रे। बा युवराजले अब गणतन्त्र आइसक्यो, युवराज काङ्ग्रेसैबाट चाहिँ ल्याउने जस्तो गरेर कुरा गर्छ। यहाँ कहाँबाट हुन्छ? मैले भने एउटा साधारण वर्करको रूपमा मैले काम सुरु गरेर यहाँसम्म म आइपुगेको छु। म अरू भन्दा पनि अलिक फरक छु है। मैले भने नि तपाईँहरूले चाहिँ मसँग चाहिँ मैले भने नि मैले सबैसँग त राम्रोसँग सङ्गत त गर्नु पाएको छैन होला, तर के हो भन्दाखेरि जेनरली सबैले थाहा छ मलाई, देशभरिकोले चिनेको छ। किन भन्दाखेरि फेरि यहाँ त हल्ला के चलाइरहेको छ, प्रकाशमान त के त्यही काठमाडौँ त हो नि भनेर भन्छ। काठमाडौँमा पनि कहाँ हो र प्रकाशमानको? काङ्ग्रेसका चाहिँ सबै अब के ए काङ्ग्रेस, के बी काङ्ग्रेस, सी काङ्ग्रेस एक ठाउँमा बसेर पनि त प्रकाशमान त लडेको लडाइँ सुन्छ। म त एकदम भन्छु, भर्खरै सम्पन्न काठमाडौँ महानगरपालिकाको अधिवेशन धेरै वर्षपछि भएको काठमाडौँमा। अब त्यहाँ चाहिँ के भयो भन्ने कुरा त सबैलाई थाहा छ। कुरा के हो भन्दाखेरि यो हल्ला भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। यो त के हो यो? प्रकाशमान त घुमेकै छैन, भ्यालीबाट बाहिरै गएको छैन भनेर हल्ला चलाउँछ। अनि एक थरी हो नि कहाँबाट आएको छ यो भनेर भन्छ। अनि मैले भने अरे बाबा, गिरिजाप्रसाद कोइरालासँग चाहिँ प्रतिबन्धित अवस्थामा जिल्ला घुमेको छु, गणेशमानजीसँग त कतिपटक गएको छु, किसिनजीसँग घुमेको छु। अब बिपी कोइरालासँग चाहिँ नघुमेको कुरा मैले घुमेको छ भनेर म भन्दिनँ है। अब सुशील कोइरालादेखि लिएर सबैसँग घुमेको छु, 77 जिल्ला पटक गएको छु। तर अहिले के भन्छ यो घुमेकै छैन। अब तपाईँहरूलाई पनि कस्तो आनन्द लाग्छ भने फेसबुकमा हेरेर ल घुमेछ यसले भनेर भने पुग्ने भयो। अरे बाबा, जुन यो गलत प्रचार गर्छ त्यसमा दम कतिको छ, आधार के छ, बुझ्ने कि नबुझ्ने? अघि हाम्रो चाहिँ स्वागत भाषण गर्ने क्रममा भन्यो नि भगवान् बुद्धले यो फ्याक्टलाई चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि चेक गरेर मात्र विश्वास गर भने जस्तै त्यो गर्नु पर्यो काङ्ग्रेसजनहरूमा। मैले भने नि 48 सालमा यो आमा छोरा भनेर नारा कहाँबाट आयो? तपाईँहरूले भन्नु थाल्नु कम्युनिस्टहरूले कहाँबाट? काङ्ग्रेसीहरूले गरेको हो नि त। काङ्ग्रेसभित्रैबाट गर्छ त्यस्तो कुराहरू। अहिले पनि के भन्छ भन्दा म पार्टी सभापतिमा उठ्छु भनेर भनेपछि अब सबैले कहाँ भोट छ र भन्छ। मैले भने भोट त कहाँ छ र प्रकाशमानको? महामन्त्री पनि त म टिका ल्याएको महामन्त्री होला नि। भोट गर्दै जाँदाखेरि सुशील कोइरालाजीको भन्दा 4 कि 5 भोट बढी त महामन्त्रीको त्यसबाट मैले पाएकै हो नि। भोट छैन मेरो भने बम भन्छु। अनि अर्को हल्ला के चलाउँदो रहेछ भने यो पुरा यो चाहिँ एकदमै यो के जातीयतामा एकदम उ गर्छ भनेर भन्छ। मैले के जातीयता? अरे बाबा, पार्टीले चाहिँ के हो भन्दाखेरि जातीयता यो चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ उछालेर हामी चाहिँ राजनीति गर्ने हो र? यो त के छ भन्दाखेरि जात धर्मलाई अलग राखेर राजनीति गर्नुपर्छ भन्ने पार्टी अब होइन, यसले खालि नेवारलाई मात्रै हेर्छ भनेर भन्छ बा। अनि मैले यसो हेरेर म त्यो मान्छेलाई पनि भन्छु म, अरे बाबा अब तपाईँहरूले मैले के भन्ने?
अब तपाईँको चाहिँ के छ भने भगवान्ले तपाईँलाई यो धरतीमा ल्याएपछि त बुद्धि त दिएकै हुनुपर्छ। मैले भने काठमाडौँ जिल्लाको जिल्ला सभापति को छ त एकचोटि हेर्नुहोस् त भन्दाखेरि त्यो त निवार होइन भन्छ। अनि त्योभन्दा अगाडि पनि को उठाएको प्रकाशमानले त्यो पनि निवार होइन। अनि म निवारवादमा विश्वास गर्ने मान्छे त्यो त साँच्चै हो दाइ भन्छ फेरि। यस्तो कस्तो भन्दाखेरि नि यो राजधानीमा राजनीति गर्नेहरूलाई चाहिँ बडो मुस्किल के। म त जिल्ला सभापति अहिले पनि मलाई चाहिँ कस्तो भने बिहान पनि म झगडा गरेर आएको एयरपोर्ट जानलाई ढिला भइसक्यो आउँछ निमन्त्रण दिनलाई मैले भने म काठमाडौँ जिल्लाको जिल्ला सभापतिलाई लड्न लागेको कि केन्द्रको सभापतिलाई लड्न भन्। मलाई त के भन्छ जिल्ला सभापति जस्तो ठान्छ सबैले होइन दाइ एकपल्ट आउन पर्यो भन्छ। अब कतिबाट लगाउने तै पनि त यहाँ बाहिर चार्ज गरिसक्यो खालि काठमाडौँ घुम्छ भनेर आफैले गर्नु। यहाँको नेताहरूले भने म आउँदैन भनेर म झगडा गरेर अब काठमाडौँवालाहरू के भन्छ भने हामीलाई हेर्दैन यो प्रकाशमान भन्छ। अनि भ्याली बाहिरकोले के भन्छ खालि भ्यालीलाई मात्रै हेर्छ भने मैले के गर्ने भने नि यो त यो कुरा के हो भने मैले भने नि यो राजधानीमा राजनीति गर्नेहरूको चाहिँ मैले चाहिँ पोखिरहेको छु यो है। तर कुरा के हो भन्दाखेरि म एकदमै मैले भने यो तपाईँहरूलाई फेरि एउटा अब भनौँ न यो चुनाव सकिसकेपछि अब नेपाली काङ्ग्रेस संसद दलमा त अब यो दलको चाहिँ के हो भन्दाखेरि नेता चयन गर्ने चाहिँ प्रक्रिया अगाडि बढ्ने भयो। अनि त्यसपछि चाहिँ आएर चाहिँ हाम्रो चाहिँ महामन्त्रीले सर्वसम्मत भयो भने त मै पार्टी के म संसद दलको नेता बन्छु भनेर भन्नुभयो। हाम्रो महामन्त्री शशाङ्क कोइरालाजीले भन्नुभयो। हामी भने ठिकै छ हामीले त शेरबहादुरजी नभए पुग्छ तपाईँ भयो भने त खुसीका साथ मान्छौँ तर हामीले मात्रै स्वीकृति दिएर हुँदैन। अब पार्टी सभापतिको पक्षले पनि गर्नु पर्यो गरेर कुरा गर्नुहोस्। तर एउटा कुरा ख्याल राख्नुहोस् महामन्त्रीजी सर्वसम्मत भयो भने त तपाईँ नै हो दलको नेता। सर्वसम्मत हुनु सकेन भने त कोही न कोही त उड्छ है। फेरि यो चाहिँ के छ भन्दाखेरि शेरबहादुरजीलाई अनकन्टेस्टेड रूपमा हामी छोड्दैनौँ। मैले यो किन भनिरहेको छु भन्दाखेरि एक दिन चाहिँ यो चुनाव सकिसकेपछि रिजल्ट आइसकेको थियो। अब 165मा मुस्किलले 23 सिट त जितेको हो नि हामीहरूले 23 सिट मात्रै जितेको है। अनि आएर चाहिँ भनौँ न अब चाहिँ बकै पालाकै वर्कर्सहरू थिए जेल नेल गएकाहरू आए र भन्यो अरे बाबा यो के गरेर बसेको तिमीहरू भनेर भन्छ। किनभने ठिकै छ नि पार्टी छ नि भनेर यस्तो कुरा नगर्नु भनेर भन्छ। के भन्छ भन्दाखेरि बिपी कोइराला गणेश मानजीले चाहिँ यो चाहिँ बनाएको पार्टीको यो दुर्दशा भइसक्यो। पार्टी कहाँ पुगिसक्यो खोइ त आवाज त कहीँ कतै केही विरोधको झोरै केही छैन के भएको यो भनेर भन्छ। अनि मलाई भन्छ अब अरूलाई त हामी त भन्दैनौँ तर अब यो चाँचीबारी पहिलेदेखि आइरहेको अब तिमी पनि अब के पदमा बसेको छौ भनेर भन्छ। अब खै पदमा बसेको जस्तो पनि लाग्दैन हामीलाई काम गरेको छ कि छैन। पार्टी कहाँ पुग्न लागिसक्यो जनताको नजरबाट कता पुगिसक्यो विलिन हुन लाग्यो तिमीहरू केही गर्दैन गर्नु पर्यो। यिनीहरूले के भन्छ भन्दाखेरि गर्न सक्नेहरू अगाडि बढ नसक्नेहरूलाई अगाडि सारेर के हुन्छ र पार्टीको दुर्दशा त देखि नि त 13 मानिसपछि। तपाईँ हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हाम्रो चाहिँ आदरणीय पार्टी सभापतिज्यू उहाँ त के हो भन्दाखेरि तेस्रो कि चौथो पटकमा चाहिँ पार्टी सभापति हुनुभएको हो नि त। उहाँ त त्योभन्दा अगाडि पनि कम्पिटिसनमै गिरिजाबाबुसँग पनि लड्नुभयो सुश्री कोइरालासँग पनि लडेकै थियो नि त। यो कुरा के हो भन्दाखेरि मैले भने नि जेल नेल पनि खाएकै छ सबैले तर चाहिँ 13 मार्चपछि पार्टी सभापति निर्वाचित भइसकेपछि के पार्टीवाले चाहिँ चलाउन सक्नुभयो त। कुरा के हो मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो पार्टी प्रेसिडेन्ट भनेको कस्तो भन्दाखेरि यो चाहिँ त्यो अङ्ग्रेजीमा भन्छ नि त्यो कपडा चाहिँ डिफ्रेन्ट मेटेरियलको भन्छ के त्यो बुनेको चाहिँ अलि फरक खालको चाहिँ हुन्छ भन्छ। यो पार्टी सभापति पनि अनुभव भएर
बुद्धि भएर पनि नहुने रहेछ। यो त पार्टीलाई चाहिँ म्यानेज गर्ने मात्र बेग्लै किसिमको चाहिँ यो चाहिँ के छ अनुभव बोकेको, पार्टीलाई राम्रो चिनेको सबै हुनु पर्यो नि त। शेरबहादुरजीले त चलाउन सकेन। अब यहाँ चाहिँ के हो भन्दाखेरि अनुभवै नबोकेकाहरू मेरो चाहिँ एउटा चाहिँ आश जाग्यो अरे म पार्टी सभापति बन्छु, उमेर पुग्यो भनेर आउँछ। त्यत्रो सङ्घर्ष गरेर पदमा बस्यो, पदलाई सम्हाल्न सकेको छैन। अब के पदमै बसेको छैन, मेरो चाहिँ अब उमेर पुग्यो भनेर पनि आउँछन् यहाँ। अब हामी चाहिँ के हो भन्दाखेरि हामीले गरेको त कसले देख्दै नदेख्ने रहेछ। अब शाही आयोगले चाहिँ यो चाहिँ शाही आयोग गठन गरिसकेपछि मैले भने नि कुन चाहिँ क्रान्तिकारी काङ्ग्रेसी नेता र कम्युनिस्ट नेता भन्ने शाही आयोगको विरोधमा कसले विरोध गर्यो? मै हुँ फर्स्ट। संवैधानिक राजतन्त्र चाहिँ के हो भन्दाखेरि संविधानले चिन्छ, असंवैधानिक काम त राजाले पनि गर्न पाइँदैन। मैले शाही आयोगको विरोध गरेको मान्छे मै हुँ फर्स्ट। मलाई खिसारेर लग्यो, सोलिटरी कन्फाइनमेन्टमा राख्यो, मुद्दा चलायो, सर्वोच्चले यो अवैध नबनासम्म त जेलमै राखेको थियो नि त। अरे नेता भनेको के हो भन्दाखेरि खालि झन्डा फरफराउने तामझाममा मात्रै नेता हुन्छ? क्राइसिसको टाइममा कसले के गर्यो हेर्नु पर्यो। मैले भने 56 सालमा विधि र नियम मिचेको कारणले पार्टीलाई विधि र नियम अनुसार चलाउनु पर्यो भनेर भन्ने कसले गर्यो आँट? अहिले पनि म के भन्छु भन्दाखेरि विधि र नियम अनुसारै चल्नुपर्छ। नभए यो पार्टी चाहिँ के हो भन्दाखेरि जनताको नजरबाट चाहिँ यो गिर्छ। त्यो कारणले गर्दाखेरि मैले भने मसँग चाहिँ अनुभव छ। मैले भने एउटा ग्रासरुट लेभलदेखि जिल्लाको सभापति हुँदै, केन्द्रको सदस्य हुँदै, महामन्त्री हुँदै, उपसभापति पनि तपाईँहरूलाई आश्चर्य लाग्ला। हुन त मलाई तपाईँहरूले भर्खरको ठिटा देख्नुहुन्छ होला। अब गिरिजाबाबु पार्टी सभापति हुँदाखेरि म पार्टी उपसभापति भइसकेँ, कतिलाई थाहा छ यहाँ। अब 12औं महाधिवेशनबाट इलेक्टेडै महामन्त्री हुनु, शेरबहादुरजीको पनि पार्टी उपसभापति भइसकेको, सुशील कोइरालाजीको महामन्त्री भइसकेको, फेरि जिल्लाको होइन केन्द्रको है, फेरि तपाईँहरूले यो जिल्लाको होला। फेरि रामचन्द्र पौडेल संसदीय दलको नेता हुँदाखेरि उपनेता भइसकेको। अब यसपटक चाहिँ शेरबहादुरजीसँग नेपाली कांग्रेसको संसदीय दलको नेतामा प्रतिस्पर्धी बनेको मान्छे। अब मैले भने यो त अब तपाईँहरू सबैले त थाहा छैन नि त, नेताको छोरा त्यसै आएको यो भनेर भन्छ। अरे बाबा, अब कसले गन्ने भने नि यो त। त्यसकारण मैले भने यो पार्टीलाई म फेरि चाहिँ के हो भन्दाखेरि मैले यो पार्टीलाई राम्ररी बुझेको छु। अब यो न्याय दिने पार्टी भनेर चिनिएको छ संसारभरि। अब पार्टीभित्रै अन्याय भएपछि अनि पार्टी कहाँबाट प्रभावकारी हुन्छ भने त्यो टिकट डिस्ट्रिब्युसनहरूमा देखिको नि। मैले भने नि गिरिजाप्रसाद कोइरालाजीको संसदीय बोर्डमा बसेको मान्छे हुँ म, कसरी टिकट डिस्ट्रिब्युसन हुन्छ मैले देखेको छु। सुशील कोइरालाजी भनेर मै महामन्त्री थिएँ, म पनि बोर्डमै थिएँ। तर यसपटकको चाहिँ बोर्डको यो सदस्य पनि कस्तो भन्दाखेरि अरे बाबा अब टिकट त कसले पायो अब के भयो रिजल्ट भयो देखाइसकेको छ। के भन्नु, डेमोक्रेटिक पार्टी भनेपछि त विधि र नियम अनुसार चल्छ नि, पत्नी चलाउनु पर्यो नि। 48को निर्वाचन हुँदाखेरि पनि मैले देखेको छु नि त, म जिल्ला सभापति थिएँ। अब किसिनजीदेखि लिएर गणेशमाझी सबैसँग त के राजधानीको जिल्ला सभापति थाहा हुन्छ नि त, थोर बहुत त थाहा हुन्छ नि। यो चाहिँ टिकट डिस्ट्रिब्युसन गर्नुभन्दा अगाडि के गर्थ्यो भने त थाहा छ नि त। शिक्षकहरूलाई खटाउँथ्यो, प्राध्यापकहरूलाई खटाउँथ्यो, यो चाहिँ के छ भन्दाखेरि लयर्सहरूलाई खटाउँथ्यो, विभिन्न मान्छेलाई चाहिँ अगाडिदेखि गएर चाहिँ त्यहाँ चाहिँ प्रयोग गरेर कसको के छ र त्यसपछि आएर यो क्षेत्र जिल्लाले चाहिँ सिफारिस गरेको पनि आधार मान्छ। आधार मानेर मात्रै जज गर्ने हो नि त। तर अब यहाँ त के छ भन्दाखेरि जिल्लाले सर्वसम्मतबाट पारित गरेर ल्याएको पनि टोकरीमा फालिदिन्छ, अनि आफ्नो मान्छे ल्याउनु पर्यो भन्छ। ल्यायो नि त। अब आफ्नो मान्छे कतिजना आयो जिल्ला, नेताले टिकट दिँदैन भने जनताले दिन्छ। तपाईँ हामी सबैले एउटा कुरा है, मैले भने नि यो राजनीति भनेको त फेरि कस्तो भन्दाखेरि अहिले यो 46 पछि चाहिँ अलिकति भनौँ न यो सेवाको क्षेत्र हो नि त यो पार्टी भनेको त।
मैले भने नि अहिले चाहिँ नयाँ नयाँ जो राजनीतिमा आइरहेको छ सबैले चाहिँ बुझ्नु पर्यो। अब बिहान उठेदेखि रातिसम्म त खालि चाहिँ के छ भन्दाखेरि समस्याहरू आउँछ नि त। अब झन्झट मान्ने, भेट्न आए पनि नभेट्ने, कसैले चाहिँ हकाएर पठायो भने त आफूलाई झर्को लाग्छ भने राजनीति छोड्नुहोस् है। कि त सेवा गर्नुको लागि तयार छ भने लाग्नुहोस्, नभए चाहिँ ठाउँ छ नि राजनीति गर्नुपर्छ र भनेर सबैले। तर मैले भने मेरो अनुभवबाट मैले भने नि साँच्चै भनौँ भने म त कस्तो भन्दाखेरि टाइम त छ है फेरि म त कस्तो भन्दाखेरि नि यो 17 सालपछि मैले यो काङ्ग्रेसको यो चाहिँ सङ्घर्ष गरिरहेको बेलामा यो सिद्धान्त र आदर्शको लागि राजनीति गर्ने परिवारहरूले चाहिँ कतिको दुःख खान्छ भन्ने कुरा म चाहिँ तपाईँहरूसँग पनि मेरो चाहिँ भएको थोर बहुत सेयर चाहिँ गर्न चाहन्छु। अब 17 सालको कु भयो, अब बुवा पनि जेलमा, आमा पनि जेल, हामी त सानै थियौँ, म अझै 5-6 वर्षको थिएँ। अब यो कस्तो भन्दाखेरि यो आदर्शको राजनीति गर्ने परिवारहरूको सदस्यले त दुःख सिवाय अरू केही खानै नपर्ने। अब तपाईँहरू आउनुहुन्छ 46 सालमा चाक्सीबारीमा चाहिँ त्यत्रो मुभमेन्टको चाहिँ आह्वान गर्यो भनेर भन्नुहुन्छ। अहिले पनि तपाईँहरू कहिलेकाहीँ आउनुहुन्छ, ओहो चाक्सीबारी भनेर तपाईँहरू हेर्नुहुन्छ। अब राजनीतिक महत्त्व त छ त्यसको, तर के हो भने 17 सालको कुपछि हामी चाहिँ घरबाट निकालियो, डेरा सर्दै स्कुल फेर्दै यो भनौँ न एक छा खानलाई पनि धकझक हुने चाहिँ धेरै वर्ष हामीले चाहिँ बितायौँ। मैले यो कुरा किन भनिरहेको छु त भन्दाखेरि अरे बाबा गणेश मानको चाहिँ छोरा परिवारले त यस्तो दुःख खाएको छ भने जिल्लामा बसेर डेमोक्रेसीलाई चाहिँ रेस्टोर गर्नुपर्छ भनेर बिपी र चाहिँ गणेश मानजीहरूको आह्वानलाई त्यसमा चाहिँ सक्रिय भएर लागेका परिवारका सदस्यहरूले चाहिँ कति दुःख खायो होला, कतिको आँसु, कतिको दुःख कष्ट यसमा चाहिँ एकुमुलेट भएर 46 सालको चाहिँ परिवर्तन आएको हो नि त। यो विशेष 1 जना 2 जनाले मात्रै न हजारौंको संख्याले चाहिँ सेक्रिफाइस गरेको छ। त्यत्रो सेक्रिफाइस गरेर ल्याएको यो प्रजातन्त्रलाई अब 1-2 जना सिनियर नेतालाई अपमानित हुन्छ, उहाँहरूले चाहिँ कामै नगरे पनि राख्नु पर्छ भनेर हिँडेर हुन्छ। ती हजारौं जसले चाहिँ त्यत्रो कुर्बानी गरेको छ तिनीहरूलाई अपमानित हामीले गर्न मिल्छ? त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि अब तपाईँ हामी सबैले सिनियर्सहरूलाई हामीले चाहिँ रेस्पेक्ट गर्ने हो, सम्मान गर्ने हो, अवसर दिने हो। तर अवसर दिएर पनि काम नगर्नेहरूलाई चाहिँ अब हामीले चाहिँ हामीसँग अब त्यो चाहिँ के हो भन्दाखेरि त्यो प्रिभिलेज छँदै छैन हामीमा। अब हामी त एक्सनमा जानु पर्यो। यो आउने समयको पार्टीलाई विधि सम्मत नियम सम्मत तौरले चलाएर जनतालाई त हामी आश्वस्त गर्नु पर्यो। अधिकार दिलाउनलाई काङ्ग्रेसले चाहिँ यत्रो लामो नेतृत्वदायी सङ्घर्ष त्याग तपस्या गरेको छ भने प्राप्त गरेको अधिकारलाई चाहिँ सुरक्षित राख्दै संस्थागत गर्दै संविधानलाई संस्थागत गर्दै आउँदो दिनहरूमा हरेक नेपालीको चाहिँ चाहना के हो भन्दाखेरि अब चाहिँ के छ आउँदो दिनहरू हरेकको जीवन र जीवकोपार्जन अलि सहज होस् भन्ने चाहना छ नि त। यो अधिकार दिलाउनेमा चाहिँ नेतृत्वदायी भूमिका जसरी काङ्ग्रेसले दियो, अब म चाहिँ के हो भन्दाखेरि 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले यो चाहिँ आन्दोलन सफल भएपछि प्राप्त अधिकारहरूलाई चाहिँ जगेर्ना गर्नको लागि आर्थिक क्रान्तिको आवश्यकता छ भनेर चाहिँ जुन भन्नुभयो नि त। अब त्यस बेला पनि के हो 48 मा काङ्ग्रेसकै सरकार भयो, तर अब गणेशमानजीको कुरा कति सुन्यो, अब के भन्ने अब घटनाक्रमले देखाएकै छ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि आउँदो दिनहरूमा यदि हामीले यो पार्टीलाई आउने यो चाहिँ दिनका चाहिँ चुनौतीहरूलाई सशक्त रूपमा यसले चाहिँ सम्बोधन समाधान गर्न सक्ने सक्षम पार्टी हो भनेर यदि हामी चाहिँ जनतालाई भरोसा दिन सक्यो भने यो पार्टीलाई चाहिँ यो प्रजा परिषद जस्तै फेरि बाटोमा हिँड्छ है। याद गर्नु होला मैले भने नि यो सम्पन्नताको अभियानमा पनि काङ्ग्रेसले नेतृत्वदायी गर्नुको लागि त काङ्ग्रेस ठिक ठाउँमा हुनु पर्यो नि त। काङ्ग्रेस चाहिँ संस्थागत रूपमा चाहिँ काम गर्नु पर्यो नि त। यो चाहिँ के छ भने इच्छा गर्दैमा हुन्छ, मेहनत नगरिकन हुन्छ। मेहनत त सबैले गर्नु पर्यो र चाहिँ के हो भन्दाखेरि विधि नियम सम्मत तौरले र सबैलाई बढी से बढीलाई चाहिँ समावेश गरेर इन्भल्भ गराएर अब हाम्रो डिसिसन मेकिङ प्रोसेसबाट पार्टीलाई अब हामीले चाहिँ अगाडि बढाउनु छ।
र आउने अब यो चाहिँ के हो भन्दाखेरि 14औं महाधिवेशनमा वडा लेभलदेखि लिएर सबै ठाउँमा है मैले भने केन्द्रसम्म यो चाहिँ सेवा गर्ने इच्छुक नेताहरूलाई छान्नुहोस्। यो चाहिँ मर्का पर्यो भनेर गयो भने चाहिँ हप्कारेर ल्याउने नेताहरूलाई चाहिँ नदिनुहोस् है। कहीँ पुग्दैन, सहर हुँदैन। फेरि चाहिँ के छ भने पार्टीभित्र पकड छ भन्ने, अनि आफ्नै चाहिँ टोल छिमेकीमा अनपपुलर छ भने पनि फेरि मान्दैन है। यो मैले किन भनिरहेको छु भन्दाखेरि इमेज काउन्ट्स के, यो चाहिँ सोसाइटीले चाहिँ समाजले चाहिँ कसरी लिइरहेको छ। वडा अध्यक्ष काङ्ग्रेसको छ, ऊ राम्रो छ भने काङ्ग्रेस राम्रै हुनुपर्छ भने अनुमान त गर्छ नि त। अब वडा अध्यक्ष बोल्ने नै बदमासी गरेर काङ्ग्रेस त यस्तै खतम रहेछ भन्दैन। त्यो कारणले आफ्नो प्रतिनिधित्व चाहिँ सही चाहिँ छान्नुहोस् है। यो ग्रासरुट लेभलदेखि केन्द्रसम्म गर्न सक्नेलाई गर्नुहोस्, भविष्य सोच्नुहोस्। तपाईँ हामीले त जुन इच्छा गरे बमोजिमको परिवर्तन त आएको छैन, ल्याउनुको लागि त अब पार्टीलाई ठिक ठाउँमा राख्नु पर्यो नि। आफ्नो छोरा, आफ्नो नाति पनाति कमिङ जेनेरेसनलाई चाहिँ ख्याल गर्नु पर्यो, राम्रो गर्नु पर्यो। देशलाई चाहिँ किन विकास गर्नु नसक्ने? यो चाहिँ मैले भने नि ग्रिड छोड्नु पर्यो। महात्मा गान्धीले भने जस्तै लोभलाई चाहिँ छोड्यो भने चाहिँ हामी चाहिँ के छ भने जनतालाई चाहिँ के हो भन्दाखेरि धेरै चाहनाहरू चाहिँ सरकारमा बसेर काम हामीले चाहिँ गर्न सकिन्छ। तर नेतृत्वमा चाहिँ बस्नेहरूको चाहिँ लोभ चाहिँ के हो भन्दाखेरि त्याग्नु पर्यो। यहाँ त सबैले भन्छ नि के काङ्ग्रेस के कम्युनिस्ट, खै के उर्वा छ, नारामा मात्रै भ्रष्टाचार निर्मूल भयो गर्छु भनेर भन्छ, सबै त्यही गर्छ, 16-17 मात्रै हो यिनीहरू भनेर भन्छ। यसमा परिवर्तन ल्याउने कि नल्याउने हो? गर्न सकिन्छ, किन नसकिने? ठिक नेतृत्व छान्नु पर्यो नि त। काम गर्छु भन्नेहरूलाई चाहिँ दिनु पर्यो नि त। यो चाहिँ के हो भन्दाखेरि अवसर पाएर पनि काम नगर्नेहरूलाई चाहिँ नदिनु होला है। मेरो चाहिँ यही हो तपाईँहरूलाई अब शुभकामना। मेरो चाहिँ तपाईँहरू सबैलाई के हो भन्दाखेरि यो चाहिँ यत्रो हजारौंको संख्याले त्यत्रो यो चाहिँ के सङ्घर्ष गरेर ल्याएको जुन डेमोक्रेटिक सिस्टम छ त्यसलाई जोगाउनुको लागि हामी सबैले चाहिँ के हो भन्दाखेरि दुर्गा भवानीदेखि लिएर पशुपतिनाथदेखि लिएर गौतम बुद्धदेखि लिएर सबैसँग प्रार्थना गरौँ। जो नेतृत्वमा आउँछ सबैले चाहिँ ठिक मार्गमा, सही मार्गमा चाहिँ राजनीतिक मार्गमा चाहिँ दोहोऱ्याउन सक्ने नेताहरू चाहिँ छान्न हामी चाहिँ सक्षम छौँ भनेर प्रमाणित गरौँ। हस्त, धन्यवाद, जय नेपाल।